अहिले देशमा एकातिर चाहिँ अन्धराष्ट्रवाद, दुई खालको अन्धराष्ट्रवाद, मधेसमा पनि मधेसी राष्ट्रवादको नाममा देशलाई विखण्डन गर्ने खालको प्रवृत्ति, र पहाडतिर पहाडिया उच्च जातीय अहङ्कारवाद अन्धराष्ट्रवादको रूपमा अतिवादले टाउको उठाउने खतरा छ। यति बेला हामीलाई साँचो राष्ट्रवाद, साँचो देशभक्ति भनेको तराई, मधेस, पहाड, हिमाल, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, सबै भाषिक समुदायको एकता नै नेपालको राष्ट्रियता हो। न यो राष्ट्रियता कमजोर पार्ने निकै गम्भीर ढङ्गले षड्यन्त्र भइरहेको छ। त्यस कारण म तपाईँ युवा साथीहरूलाई राष्ट्रिय एकताको निम्ति अभियान, यो देशका सबै जात, जाति, भाषा, भाषी, क्षेत्र, वर्ग, समुदायको एकतामा आधारित राष्ट्रियता, एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई अपमान गर्ने, एकले अर्कालाई विभेद गर्ने खालको राष्ट्रियताको कुरा, त्यो पाखण्ड मात्रै हो, त्यो राष्ट्र टुक्र्याउने षड्यन्त्र सिवा अरू केही हुनै सक्दैन। त्यस कारण तपाईँ युवा साथीहरू जो यहाँ मधेस, पहाड, हिमाल सबैतिरबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, पूर्व पश्चिम सबैतिरबाट हुनुहुन्छ, तपाईँहरूले राष्ट्रिय एकताको, देशभक्तिको एउटा नयाँ अभियान सञ्चालन गर्न जरुरी छ। नत्र त्यो तथाकथित अतिवादी राष्ट्रवादले यो देशलाई विखण्डित गर्ने, जनताको एकतालाई कमजोर पार्ने, जनताको बिचमा फाटो पार्ने र जनता जनतालाई भिडाउने षड्यन्त्र हुन सक्छ, र त्यो राष्ट्रियता होइन, त्यो जातिवाद, त्यो नस्लवाद र त्यो भोलि गएर फाँसीवादमा जान सक्ने र लाखौँ जनताको नरसंहार हुन सक्ने खतरा छ। धेरै ठुलो सङ्घर्ष र मेहनत पछि बनेको हो। समाजवाद उन्मुख राज्य हुनेछ, समाजवाद, सामाजिक न्याय सहित को राज्यको जो परिकल्पना गरिएको छ, त्यो परिकल्पना साकार पार्नको निम्ति फेरि युवाहरूले एउटा ब्रिगेडको रूपमा, उत्पादन ब्रिगेडको रूपमा, समृद्धिको ब्रिगेडको रूपमा काम नगरिकन त्यो समाजवाद उन्मुख राज्य बन्न सक्दैन। त्यसको निम्ति आर्थिक आधार, त्यसको निम्ति उत्पादक शक्तिको विकास अपरिहार्य हुन्छ। तपाईँहरू कसरी सोच्नुहुन्छ, मेरो दोस्रो प्रश्न तपाईँहरूसँग छ, तपाईँहरू यो विषयमा विचार गर्नुभएको छ कि छैन? यो देशका सम्पूर्ण युवाहरूले त्यस खालको राज्य निर्माणको निम्ति एउटा फौज त चाहिन्छ हामीलाई, उत्पादनको फौज, समृद्धिको फौज, त्यस खालको आन्दोलन चाहिन्छ हामीलाई, त्यसको अभियान चाहिन्छ, अनि मात्रै समाजवादी क्रान्तिको तयारी हुन सक्दछ।